हेलो एवरीवन, फेरि पनि स्वागत छ आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा अस्ट्रेलियाको हाई कमिसनले भिजा प्रोसेसिङ, पिएसडब्ल्यू भिजा र पिआर एप्लाइङ क्राइटेरियामा केही अपडेट्सहरू ल्याएको छ र अपडेट्सहरू के रहेको छ, त्यसले कसरी स्टुडेन्टलाई ह्याम्पर अथवा बेनिफिट गरिरहेको छ, त्यो सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। ओके, अप्रिल 24, 2023 अस्ट्रेलिया भिजा प्रोसेसिङमा आएको अपडेट्सहरू यस प्रकार रहेको छ र सुरुमा डिस्कस गरौँ फाइनेन्सियल कुरामा के अपडेट आएको छ। तपाईँलाई अवगत नै होला, फाइनेन्सियल डकुमेन्ट फर भिजा प्रोसेसिङ भनेको तीन प्रकारको हुन्छ। एउटा भनेको ब्याङ्क डकुमेन्ट हुन्छ, जसमा भनेको तपाईँले ब्याङ्क लोन सो गर्नुभएको छ कि ब्याङ्कमा रहेको सेभिङ सो गर्नुभएको छ, त्यो कुरा रहेको हुन्छ। दोस्रो भनेको प्रपर्टी भ्यालुएसन रहेको हुन्छ र तेस्रो भनेको एनुअल इन्कम रहेको हुन्छ, यानि कि एक वर्षको अवधिमा तपाईँ वा तपाईँको स्पोन्सर्सहरूको एनुअल इन्कम यानि कि वार्षिक कमाई कति रहेको छ, त्यो भेरिफाई गरेको डकुमेन्ट रहेको हुन्छ। र तिनवटा कुरामा के अपडेट्स आएको छ त्यसको बारेमा सुरुमा जानकारी दिन गइरहेका छौँ। पहिलो अपडेट्स भनेको तपाईँको प्राइमेरी स्पोन्सर र सेकेन्डरी स्पोन्सर्सले एनुअल इन्कममा कति कति पर्सेन्टेज डोनेसन यानि कि स्पोन्सरसिप गर्न मिल्ने, त्यो कुरामा चेन्जेस आएको छ। पासको टाइममा भनेको प्राइमेरी स्पोन्सर्सले 60% अर मोर स्पोन्सरसिप गर्न मिल्थ्यो भने सेकेन्डरी स्पोन्सर्सले भनेको 40% अर लेस स्पोन्सरसिप गर्न मिल्थ्यो एनुअल इन्कममा। तर अहिलेको अपडेट पश्चात के कुरा आइरहेको छ भने प्राइमेरी स्पोन्सर्सले 70% अर मोर एनुअल इन्कममा कन्ट्रिब्युसन गर्नुपर्ने र सेकेन्डरी स्पोन्सर्सले 30% अर लेस कन्ट्रिब्युसन गर्नुपर्ने। यसको अर्थ के रहेको छ भने तपाईँको जति पनि एनुअल इन्कम रहेको छ त्यो एनुअल इन्कम भनेको क्लोज फेमिलीबाटै आउनुपर्छ र तपाईँको क्लोज फेमिलीभन्दा बाहिरको स्पोन्सर्स लाइक तपाईँको अङ्कल आन्टी, काका काकी, मामा माइजू वा तपाईँको अन्य जति पनि सेकेन्डरी स्पोन्सर्स हुनुहुन्छ उहाँहरूको सकेसम्म एनुअल इन्कम सो नगरेको राम्रो भन्ने कुरा आइरहेको छ, तपाईँले बुझिसक्नु भएको छ। ओभरअलमा भनेको तपाईँको सेकेन्डरी स्पोन्सर्सबाट अबको टाइममा भने 30% लेस मात्र एनुअल इन्कम सो गर्न मिल्छ भन्ने अपडेट्स आइरहेको छ। यसै गरी एनुअल इन्कमको केसमा आएको अर्को अपडेट भनेको पासको टाइममा भनेको तपाईँले बिजनेस इन्कमको केसमा 1 इयरको ब्याङ्क स्टेटमेन्ट सो गर्नु पर्थ्यो र बिजनेस इन्कमभन्दा बाहिर अन्य जति पनि सोर्सेस अफ इन्कम रहेको छ लाइक सेलरी इन्कम, पेन्सन इन्कम, ल्यान्ड लिज इन्कम, हाउस रेन्ट इन्कम अथवा कुनै पनि प्रकारको इन्कमको केसमा तपाईँले 3 वा 3 महिनाभन्दा लामो समयको ब्याङ्क स्टेटमेन्ट सो गर्दाखेरि त्यो पार्टिकुलर इन्कम भेरिफाई हुन्थ्यो। तर प्रेजेन्टको अपडेट्समा के कुरा आइरहेको छ भने तपाईँले बिजनेसको केसमा कम्पलसरी हिसाबले 1 इयरको ब्याङ्क स्टेटमेन्ट सो गर्नै पर्छ र बिजनेसभन्दा बाहिर अन्य कुनै पनि सोर्स अफ इन्कमको केसमा कम्तीमा पनि 6 महिनाको ब्याङ्क स्टेटमेन्ट राख्नुपर्छ भन्ने नयाँ अपडेट आइरहेको छ। यसै गरी एनुअल इन्कमकै केसमा आएको तेस्रो अपडेट भनेको सपोज तपाईँको एनुअल इन्कम भनेको इन्ट्रेस्टबाट भइरहेको छ र त्यो इन्ट्रेस्ट भनेको तपाईँले कुनै एमाउन्टलाई चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट गर्नुभएको छ र त्यो फिक्स डिपोजिटमा आएको इन्ट्रेस्ट रहेको छ भने त्यो इन्कमलाई पनि अब भिजा प्रोसेसिङमा सो गर्न नमिल्ने भन्ने अपडेट्स आइरहेको छ। यानि कि चाहे तपाईँको फिक्स डिपोजिट भनेको 3 महिना कम्प्लिट भएको होस्, 6 महिना कम्प्लिट भएको होस् वा 1 वर्ष कम्प्लिट भएको होस्, जुनसुकै केसमा पनि तपाईँले फिक्स डिपोजिटबाट भएको इन्कमलाई एनुअल इन्कममा सो गर्न नमिल्ने भन्ने अपडेट आइरहेको छ। र यो तिनवटा अपडेट भनेको हाम्रो एनुअल इन्कमको केसमा आएको अपडेट रहेको छ। यसै गरी दोस्रो फाइनेन्सियल डकुमेन्ट भनेको ब्याङ्क डकुमेन्ट रहेको छ र ब्याङ्क डकुमेन्टको केसमा आएको अपडेट्सको बारेमा अबको क्रममा जानकारी दिन गइरहेका छौँ। ओके, सुरुमा कुरा गरौँ पासको टाइममा ब्याङ्क डकुमेन्टको केसमा कस्तो कन्डिसन रहेको थियो। पासको टाइममा के रहेको थियो भने तपाईँले फिक्स डिपोजिट राखेर वा कुनै पनि सम्पत्तिलाई धितोमा राखेर लोन निकाल्न पाउनुहुन्थ्यो। तपाईँले निकाल्न खोज्नुभएको लोनलाई सुरुमा तपाईँले सेन्सन गर्नुपर्थ्यो, यानि कि ब्याङ्कले हामी यति रकम चाहिँ दिन रेडी भएका छौँ भनेर तपाईँले एउटा अफर लेटर, जसलाई भनेको सेन्सन लेटर पनि भनिन्छ, त्यो लेटर तपाईँलाई प्रदान गर्थ्यो। त्यसबाट तपाईँलाई जति आवश्यक हुन्छ त्यति एमाउन्ट भने ब्याङ्कको खाताबाट तपाईँले आफ्नो खातामा सार्नुहुन्थ्यो, जसलाई भनेको हामी लोन डिसबर्समेन्ट प्रोसेस भनिन्छ। र तपाईँले एउटा पेपर पाउनुभएको हुन्छ लोन डिसबर्समेन्ट लेटर भनेर, जहाँनिर भनेको
सेन्सन भएको एमाउन्टबाट तपाईँले कति एमाउन्ट आफ्नो खातामा ट्रान्सफर गर्नुभएको छ र त्यो एमाउन्ट भनेको तपाईँले आइदर कलेज फी पेमेन्ट गर्न अथवा भिजा प्रेसिङको अन्य कुरामा कसरी खर्च भएको छ तपाईँले भन्नुहुन्थ्यो। यो भनेको पास्टमा रहेको थियो र प्रेजेन्टको अपडेटमा के कुरा आइरहेको छ भने ब्याङ्कले प्रदान गरेको सेन्सन लेटर जसलाई भनेको अफर लेटर पनि भनिन्छ त्यो अफर लेटरमा लेखिएको सम्पूर्ण एमाउन्ट भने तपाईँले डिसबर्समेन्ट गरेर आफ्नो खातामा ट्रान्सफर गर्नुपर्ने भन्ने क्राइटेरिया आइरहेको छ। अल्टिमेटली भनेको एजुकेसन लोनलाई भनेको फुल्ली डिसबर्समेन्ट गर्नुपर्ने भन्ने नयाँ अपडेट आइरहेको छ र अहिलेको नयाँ अपडेट अनुसार तपाईँले फिक्स डिपोजिटको एगेन्स्टमा पनि लोन लिन मिल्दैन। यानि कि पहिलाको टाइममा भनेको तपाईँले आइदर फिक्स डिपोजिट अथवा तपाईँको कुनै सम्पत्ति लाइक ल्यान्ड अथवा बिल्डिङ अथवा अन्य कुनै पनि कोल्याट्रल लाइक गोल्ड अथवा सिल्भरहरू तपाईँले ब्याङ्कमा धितो राखेर लोन लिन पाउनुहुन्थ्यो। तर प्रेजेन्टको टाइममा भनेको तपाईँले फिक्स डिपोजिट सो गरेर लोन लिन पाउनु हुँदैन भन्ने क्राइटेरिया आइरहेको छ। यानि कि अल्टिमेटली भनेको तपाईँले आइदर कुनै सम्पत्तिलाई धितोमा राखेर जुन भनेको फिक्स डिपोजिट भन्दा बाहिरको सम्पत्ति रहेको छ त्यसबाट नै लोन लिनुपर्ने हुन्छ र त्यो लोन एमाउन्ट भनेको कम्प्लिटली डिस्बर्स गरेर आफ्नो खातामा ट्रान्सफर गर्नुपर्छ भन्ने क्राइटेरिया आइरहेको छ। ओके, तपाईँले बुझिसक्नु भएको छ हाम्रो फाइनेन्सियल डकुमेन्ट भनेको तीन प्रकारको हुन्छ जसमध्ये एनुअल इन्कम र ब्याङ्क डकुमेन्टमा केही अपडेट्सहरू आएको छ र अपडेट्सहरू के रहेको छ तपाईँले बुझिसक्नु भएको छ। र कन्क्लुजनको रूपमा भन्नु पर्दाखेरि तपाईँ सपोज एजुकेसन लोन लिँदै हुनुहुन्छ भने तपाईँले कुनै सम्पत्ति जुन भनेको फिक्स डिपोजिट भन्दा बाहिर रहेको सम्पत्तिबाटै एजुकेसन लोन निकाल्नु पर्ने हुन्छ त्यो लोनलाई भनेको तपाईँले कम्प्लिटली डिस्पर्स गर्नुपर्ने हुन्छ यो कुरा रहेको छ। र सपोज तपाईँले सेभिङ सो गर्न आँट्दै हुनुहुन्छ भने त्यो सेभिङ्स भनेको छ महिनाभन्दा लामो समयदेखि कुनै पनि नेपालको क वर्गको ब्याङ्कमा रहेको हुनुपर्छ र त्यसको सोर्स के रहेको छ त्यो पनि खुलेको हुनुपर्छ। यानि कि तपाईँ ब्याङ्क डकुमेन्टको केसमा क्यास डिपोजिट सो गरेर भिजा प्रेसिङ गर्न चाहनुहुन्छ भने त्यो एमाउन्ट भनेको कम्तीमा पनि छ महिनाबाट ब्याङ्कमा डिपोजिट भएको हुनुपर्छ र अर्को भनेको त्यो छ महिना पुरानो भए तापनि तपाईँले त्यसको सोर्स भने खुलाउनु पर्ने हुन्छ त्यो पैसा कहाँबाट ब्याङ्कमा आएको त्यो कुरा भने खुलाउनु पर्छ भन्ने क्राइटेरिया रहेको छ। यसै गरी तपाईँले बुझ्नुपर्ने अर्को कुरा के रहेको छ भने तपाईँले एजुकेसन लोन अथवा ब्याङ्क सेभिङ सो गरेर राख्नु भएको छ भने यो दुइटैको केसमा भनेको तपाईँले प्राइमेरी स्पोन्सरको मात्र सो गर्न पाउनुहुन्छ र प्राइमेरी स्पोन्सरको केसमा पनि तपाईँले आफ्नो डाइरेक्ट फ्यामिली यानि कि बाबा अथवा मम्मी यानि कि फादर अथवा मदरकै तपाईँले सो गर्नुपर्छ भन्ने अपडेट रहेको छ तपाईँले बुझिसक्नु भएको छ। यसै गरी एनुअल इन्कमको केस पनि तपाईँले बुझिसक्नु भएको छ जहाँनिर भनेको तपाईँले अबको टाइममा भने एनुअल इन्कम सो देखाइराख्नु भएको छ भने त्यसलाई भेरिफाई गर्न ब्याङ्क स्टेटमेन्ट भनेको छ महिनाभन्दा ओल्ड नै हुनुपर्छ यानि कि छ महिनाभन्दा लामो समयको तपाईँले ब्याङ्क डकुमेन्ट सो गर्नुपर्ने हुन्छ एनुअल इन्कमलाई भेरिफाई गर्न। बिजनेसको केसमा भनेको वान इयर कम्प्लिट भएको हुनुपर्छ ब्याङ्क स्टेटमेन्ट र अरूको केसमा भनेको छ महिना कम्प्लिट भएको हुनुपर्छ। यसै गरी एनुअल इन्कमको लागि स्पोन्सर भनेको दुई प्रकारको हुन्छन् जहाँनिर भनेको प्राइमेरी र सेकेन्डरी स्पोन्सर्स हुन्छन् र सेकेन्डरी स्पोन्सर्सबाट तपाईँले 30% लेस मात्र स्पोन्सरसिप लिनुपर्ने हुन्छ तपाईँले सम्पूर्ण कुराहरू सायद बुझिसक्नु भएको छ। र अर्को भनेको तपाईँले फिक्स डिपोजिटमा भएको इन्ट्रेस्टलाई एनुअल इन्कममा सो गर्न पाउनुहुन्न यति नै अपडेट्स रहेको छ। र हाम्रो प्रपर्टी भ्यालुएसनको केसमा भनेको कुनै पनि अपडेट्स आएको छैन र फाइनेन्सियल डकुमेन्ट बाहेक आएको अपडेट भनेको एसओपीको लेन्थमा आएको छ जुन भनेको ओल्ड अपडेटै रहेको छ तर हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। यो अपडेटमा के भनिएको छ भने तपाईँले 300 वर्डमा लेखिएको एसओपी अबको टाइममा प्रेजेन्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा आइरहेको छ। यानि कि तपाईँको एसओपीको लेन्थ भनेको 300 वर्डको हुनुपर्छ भन्ने नयाँ अपडेट आइरहेको छ। यसको बारेमा हामी अन्य कुनै भिडियोमा एकदमै डिटेलमा कुरा गर्नेछौँ। ओके, यो सबै अपडेट भनेको अस्ट्रेलिया भिजा प्रेसिङको अपडेट रहेको छ। यस पश्चात हामी पिएसडब्ल्यू भिजामा के अपडेट्सहरू आएको छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरुमा बुझौँ पिएसडब्ल्यू भनेको के हो त। पिएसडब्ल्यू भनेको पोस्ट स्टडी वर्क पर्मिट हो। यानि कि तपाईँले स्टडी कम्प्लिट गरे पश्चात जुन तपाईँले वर्क पर्मिट पाउनुहुन्छ त्यसमा अपडेट्सहरू के आएको छ
यसका साथसाथै तपाईँ अस्ट्रेलिया पुगिसकेपछि कति घन्टा काम गर्न पाउने त्यो कुरामा पनि अपडेट आएको छ, त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। PSW को अपडेट र वर्क परमिट को अपडेट भनेको जुलाई 2023 बाट सुरु हुन गइरहेको छ, यानि कि इम्प्लिमेन्ट हुन गइरहेको छ। र यसमा भएको अपडेट यस प्रकार रहेको छ। सुरुमा जानौँ वर्क परमिटमा के चेन्जेस आएको छ। पुरानो टाइममा के रहेको थियो भने यदि कुनै पनि इन्टरनेसनल विद्यार्थी अस्ट्रेलियामा पढ्न जानुहुन्छ भने उहाँले भनेको एक हप्ता यानि कि 7 दिनमा भनेको 20 घन्टा काम गर्न पाउनुहुन्थ्यो, यानि कि 15 दिन जसलाई हामी फोर्थ नाइट पनि भनिन्छ, फोर्थ नाइटमा भनेको 40 घन्टा काम गर्न पाउने क्राइटेरिया रहेको थियो। तर अहिलेको टाइममा भनेको यो इन्क्रिज भएको छ, र इन्क्रिज भएर के भएको छ भने अहिलेको टाइममा भनेको कुनै पनि इन्टरनेसनल विद्यार्थी अस्ट्रेलियामा हुनुहुन्छ भने उहाँले भनेको एक हप्तामा 24 घन्टा काम गर्न पाउनुहुन्छ, यानि कि 15 दिनमा भनेको 48 घन्टा काम गर्न पाउने नयाँ अपडेट्स आइरहेको छ, जुन भनेको बेनिफिसियल हुन सक्छ। जो विद्यार्थी अस्ट्रेलियामा पढाइ गर्न खोजिराख्नु भएको छ उहाँले भनेको अब वर्क परमिटको केसमा भनेको अलिकति इन्क्रिमेन्ट टाइम पाउनुहुन्छ, ताकि उहाँले थोरै एक्स्ट्रा अर्निङ गर्न सक्नुहोस्। यानि कि अल्टिमेटली भनेको फोर्थ नाइट, जुन भनेको 15 डेजको अवधि रहेको छ, यो टाइममा भनेको कुनै पनि विद्यार्थीले 48 आवरसम्म काम गर्न पाउने नयाँ अपडेट्स आएको छ, जुन अपडेट भनेको जुलाई 2023बाट इम्प्लिमेन्ट हुन गइरहेको छ। यसै गरी जुलाईबाटै इम्प्लिमेन्ट हुन गइरहेको अर्को अपडेट भनेको पोस्ट स्टडी वर्क भिजा, यानि कि PSW पनि इन्क्रिज हुन गइरहेको छ, र यसको बारेमा अबको क्रममा जानकारी दिन गइरहेका छौँ। ओके, सुरुमा बुझौँ PSW भिजा भनेको के हो त। PSW भनेको पोस्ट स्टडी वर्क हो, यानि कि कुनै पनि इन्टरनेसनल विद्यार्थी अस्ट्रेलियामा पढाइ गर्न जानुहुन्छ भने उहाँले पढाइ पश्चात वर्क परमिट पाउनुहुन्छ, जुन वर्क परमिट भनेको पासको टाइममा भनेको थोरै डिफ्रेन्स रहेको थियो र प्रेजेन्टको टाइममा भनेको इन्क्रिज हुन गइरहेको छ। पासको टाइममा के रहेको थियो त्यसको बारेमा सुरुमा बुझौँ। सपोज तपाईँ 2 इयर्स वा 3 इयर्सको ब्याचलर्स पढ्नको लागि अस्ट्रेलिया गइराख्नु भएको छ भने पासको टाइममा भनेको तपाईँले 2 इयर्सको PSW भिजा पाउनुहुन्थ्यो। यसै गरी सपोज तपाईँ 2 इयर्सको मास्टर्स पढ्न गइराख्नु भएको थियो भने 3 इयर्सको PSW भिजा पाउनुहुन्थ्यो। यो भनेको पासको टाइममा रहेको थियो। तर अहिलेको नयाँ अपडेट्स, जुन भनेको जुलाईबाट इम्प्लिमेन्ट हुन गइरहेको छ, त्यो अनुसार PSW को लेन्थ भने इन्क्रिज हुन गइरहेको छ। तर यसमा भनेको कन्डिसन रहेको छ, त्यसको बारेमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। अहिलेको नयाँ अपडेट अनुसार यदि कुनै पनि विद्यार्थीले 3 वर्षको ब्याचलर्स भनेको अस्ट्रेलियाबाट कम्प्लिट गर्छ भने उसले भनेको 4 वर्षको PSW पाउँछ, यानि कि पुरानो टाइमभन्दा 2 इयर्स इन्क्रिमेन्ट हुन्छ। यसै गरी यदि कुनै पनि विद्यार्थीले 2 इयर्सको मास्टर्स गर्छ भने त्यस पश्चात उसले 5 इयरको PSW पाउँछ, यानि कि अल्टिमेटली भनेको पुरानो टाइमभन्दा विद्यार्थीले अहिलेको टाइममा भनेको 2 इयरको एक्स्ट्रा PSW भिजा पाउँछ। तर यसमा भनेको केही क्राइटेरिया रहेको छ। यो माथिको अपडेट भनेको यानि कि PSW भिजा एक्सटेन्सनको कुरा भनेको सबै कोर्सेसको लागि इम्प्लिमेन्ट भइरहेको छैन। इट इज नट एप्लिकेबल फर अल दि कोर्सेस, यानि कि देयर इज ए लिस्ट पब्लिस बाई अस्ट्रेलियन हाई कमिसन, त्यो लिस्टमा परेको कोर्सेसहरूले मात्र एडिसनल 2 इयर्सको PSW पाउनेछ। सायद तपाईँले बुझिसक्नु भएको छ, पहिलो अपडेट भनेको वर्किङ टाइम इन्क्रिज भएको छ, जुन भनेको विकको अब 24 आवर वर्किङ टाइम बनेको छ। यसै गरी दोस्रो अपडेट भनेको PSW भिजा पनि इन्क्रिज भइरहेको छ, तर त्यसको लागि भनेको अस्ट्रेलियन हाई कमिसनले जुन निकालेको लिस्ट रहेको छ त्यो लिस्टमा परेको कोर्सेस पढेको कन्डिसनमा तपाईँले PSW पनि एक्स्ट्रा 2 इयर पाउनुहुन्छ। सायद तपाईँले बुझिसक्नु भएको छ। यस पश्चात PR यानि कि पर्मानेन्ट रेजिडेन्सको अपडेटहरू के आएको छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। पासको टाइममा भनेको धेरैभन्दा धेरै माध्यम रहेको थियो, जहाँबाट कुनै पनि विद्यार्थी जो नेपालबाट अस्ट्रेलिया पढाइ गर्न जानुभएको छ उहाँले PRको लागि एप्लाई गर्न पाउनुहुन्थ्यो। उहाँले जुनसुकै कोर्स पढे पनि अथवा उहाँले जुनसुकै काम गरे पनि PRको लागि एप्लाई गर्न मिल्ने किसिमको क्राइटेरियाहरू रहेको थियो। तर प्रेजेन्टको टाइममा भनेको यो भनेको चेन्जेस हुन गइरहेको छ।
र यसमा के कुरा अपडेट भएको छ भने यदि कुनै पनि इन्टरनेशनल विद्यार्थी अस्ट्रेलियामा गएको छ उसले कुनै प्रोफेशनल स्टडी गरेको छ र सोही फिल्डमा उसले काम गरिरहेको छ यानि कि यदि कुनै पनि विद्यार्थी हाइली स्किल इन्टरनेशनल स्टुडेन्ट रहेको छ त्यही फिल्डमा उसले काम गरिरहेको छ भने मात्र उसले पिआरको लागि एप्लाई गर्न पाउनेछ योभन्दा बाहिर तपाईँले अन्य जानकारी भनेको हाम्रो डिस्क्रिप्सन चेक गरेर हासिल गर्न सक्नुहुन्छ र आजको यस भिडियोबाट तपाईँले अस्ट्रेलियामा हुन गइरहेको र भइसकेको अपडेट्सको बारेमा सम्पूर्ण जानकारी हासिल गरिसक्नु भएको छ भन्ने पुनः आशाको साथ म समीन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु हस्त धन्यवाद नमस्कार